हेर न केटा हालत हालत जस्तो हामी चाहिँ बिहान 9 बजे चाहिँ काममा आएको होइन 9 बजे काममा आएको कति बज्यो 10 बज्न आँटिसक्यो अनि गर्दा यस्तै भयो अब जान लाग्यो होइन ढालामा बसेर जानुपर्ने हो काममा जानु पऱ्यो खाना बनाउनु पऱ्यो होइन के भन्नु नुहाउनु पऱ्यो खाना बनाउनु त्यस्तो 12-1 बज्छ होला अब त्यही हो निकै जानुपर्ने हुन्छ गाडी स्टार्ट भइसक्यो यस रुममा कति पुग्दिन थाहा छैन है A few moments later. बल्ल बल्ल रुममा आइपुग्यो 11 बजे 11 बजेतिर घरमा गएर खाना बनाउनु पर्ने कुरा हुन्छ भोलि 9 बजे काममा चाहिँ जानुपर्छ यो हुडी पनि सालोको लगाइदिएको टुपी पनि मामाको लगाइदिएको गाह्रो छ केटाले चिसोमा लाउन दिएर साटो भयो सालको यो जस्तो कोही छैन केटा हो किन मलाई यहाँ नाङ्गे पछाडि पछाडि दुईटा हुडी लगाइदिएको सालको साटो भयो मान्छे मर्ने अवस्थामा छ फेरि भित्र फेरि म त बाहिर बस्थेँ नि त बाहिर हालको ध्यान दिनु भनेको तलै केटा हाइवे नै माखरी गाडी लान्छ ल त्यही हो रुममा पुग्यो